यो बजेट नेपाली कांग्रेसको एक्लो सोचबाट मात्रै निर्देशित होइन भनेर हामीले बुझ्नु पर्दछ। तर पनि बजेटले नेपाली कांग्रेसले अँगालेको लिबरल इकोनोमिक पोलिसी र प्राइभेट सेक्टरलाई थप अगाडि बढाउने प्रयास गरेको छ। साधारण खर्च घटाउन अर्थमन्त्रीले गर्नुभएको प्रयास सकारात्मक छ। 1751 अरबको बजेट आकारका हिसाबले ठूलो नभए तापनि चालू वर्षको आम्दानी र खर्चको अवस्था हेर्दा चुनौतीपूर्ण देखिन्छ। पुँजीगत खर्चलाई प्रभावकारी बनाउन बजेटले केही नयाँ सोच दृष्टिकोण सहित वर्किङ मोडालिटिजहरू अगाडि सारेको छ, जसलाई सकारात्मक संकेतका रूपमा लिनुपर्दछ। उत्पादन साथमा, अनुदान हातमा, एक स्वास्थ्य संस्था, एक चिकित्सक, अबको जीवन स्वदेशमा नै, नेपाल घुमौं, नेपाल चिनौं, सिंचाईमा लगानी, खेतबारीमा पानी जस्ता नाराहरूले बजेटको दृष्टिकोणलाई प्रष्टसँग औल्याएको छ। तर यसलाई कार्यरूपमा कसरी उतार्ने हो भन्ने प्रश्नको सेरोफेरोमा हामीसँग विगतको नमिठो अनुभव छ। यस क्षणमा हाम्रा किसानहरूको अनुहार झलझल्ती सम्झिरहेको छु। मेरो निर्वाचन क्षेत्र नवलपरासीमा जब म किसानको बीचमा पुग्छु, उहाँहरूको भावले भनिरहेको हुन्छ, खेतीको सिजन सुरु भयो, कम्तीमा रासायनिक मलको व्यवस्था होस्। खेतीपाती लगाउने यस सिजनमा हाम्रा किसानहरू मलका लागि तडपिरहनु भएको छ। यस गरिमामय संसद मार्फत हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराइरहेका छौं। किसानको माग अनुसार मल आपूर्तिको व्यवस्था मिलाउँ। तर अहिले पनि किसानको आवश्यकताको 25% मात्रै रासायनिक मल उपलब्ध गराउन सक्ने स्थिति छ। बजेटमा हरित अर्थतन्त्र, दिगो विकासको मन्त्र भन्ने नारा त दियौं, तर त्यो नारा सफल पार्ने जिम्मेवारीमा रहेका किसानलाई कहिले मलसम्म दिन सकेनौं। जब धान रोप्ने बेला सुरु हुन्छ, सरकार रासायनिक मलको खोजीमा हतारिरहन्छ। जब पर्यो राति तब बुढी टाती भन्ने हाम्रो उखान नै छ। यस्तो प्रवृत्तिलाई कायम राखेर हामीले हाम्रा किसानको अनुहारमा अलिकति पनि खुशी भर्न सक्ने छैनौं। रासायनिक मल र सिंचाईको अभाव, महँगो ज्यालाका कारण हाम्रो उत्पादन छिमेकी मुलुकको उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ। रासायनिक मल वितरणका लागि पेट्रोलियम पदार्थमा जस्तै G2G बेसिसमा, गभर्नमेन्ट टु गभर्नमेन्ट बेसिसमा नेपालको कुल माग धान्य गरी स्थायी र भरपर्दो रूपमा आपूर्तिको व्यवस्था किन गर्न सकिँदैन? यो समस्याको स्थायी समाधानका लागि हामीले भारत वा बंगलादेशबाट ग्यास पाइपलाइन ल्याएर रासायनिक मल कारखाना खोल्न सक्छौं। यस सम्बन्धी प्रस्ताव विभिन्न सरकारी निकायमा थन्केर बसेका छन्। बजेटले आर्थिक सुधारलाई पछ्याउने कोसिस गरेको छ। बजेटको बुँदा नम्बर 53 देखि 58 सम्म 6 वटा बुँदामा आर्थिक सुधारका सोच एवं केही प्रतिबद्धताहरू भने आएका छन्। बजेटले आर्थिक सुधारको पक्षमा मुख्य रूपमा अर्थतन्त्रको संरचनागत रूपान्तरण गर्न आर्थिक सुधार कार्यक्रम अगाडि बढाइने एवं यो सुधार मूलतः व्यवसायको लागत घटाई अर्थतन्त्रमा प्रतिस्पर्धात्मक क्षमताको विकास, कार्यकुशलता अभिवृद्धि, संस्थागत सुदृढीकरण, स्वदेशी र विदेशी लगानीमा वृद्धि, हरित अर्थतन्त्रको विकास, सूचना प्रविधि तथा नवप्रवर्धन, चौथो पुस्ताको औद्योगिकरण र डिजिटल अर्थतन्त्र प्रवर्धनमा केन्द्रित हुने र निजी क्षेत्रलाई आर्थिक विकासको संवाहक बनाउनेतर्फ सुधार निर्देशित हुने भनिएको छ। तर पनि आर्थिक सुधारका दृष्टिकोणले देशले प्राप्त गर्ने राम्रो नतिजामा पुग्नका लागि यो बजेटले नयाँ दिशा र नयाँ गन्तव्य लिन सक्नुपर्ने थियो भन्ने मेरो मान्यता हो। पूर्व बजेट छलफलका क्रममा मैले यस गरिमामय संसदका आगामी आर्थिक वर्षको बजेट आर्थिक सुधारको डकुमेन्ट बन्नुपर्दछ भनेर जोड दिएको थिएँ। अर्थतन्त्र खुम्चिँदै गएको र त्यसको असर राजस्व सङ्कलन र विकास कार्यक्रममा परेको पृष्ठभूमिमा बजेटको पहिलो प्रयास आर्थिक गतिविधिलाई बृहत रूपमा विस्तार, इकोनोमिक एक्सपेन्सन तर्फ हुनुपर्दथ्यो। मलाई लाग्छ अर्थमन्त्रीको राजस्व बढी उठाउने प्रयासले यो उद्देश्यलाई पछाडि धकेल्न सक्छ र करका दायरा बढाउनेतर्फ बजेट केन्द्रित हुने क्रममा पहिलेदेखि नै सङ्घर्ष गरिरहेका उद्योग, व्यापार, पर्यटन क्षेत्रमा घुमाउरो शीर्षक अन्तर्गत थपिएका करहरूले अर्थतन्त्रको विस्तारमा सहयोग पुर्याउँदैन। निजी क्षेत्रको मनोबल उच्च बनाएर मात्र अर्थतन्त्रको विस्तार हुन सक्छ, तर अहिले निजी क्षेत्र उत्साहित भएको देखिँदैन। अर्थतन्त्रको बृहत्तर विस्तारबाट नै राजस्वको आकारलाई पनि बढाउन सकिन्छ। नेपाल यसै पनि दक्षिण एसियामै सबैभन्दा उच्च कर जीडीपी को 24% भएको मुलुक हो। यस पृष्ठभूमिमा उद्योग व्यवसायमा थप कर वृद्धि गर्दै जानु भनेको हाम्रा उत्पादनलाई प्रतिस्पर्धा विहीन अवस्थातर्फ धकेल्नु हो। हाम्रा अर्थतन्त्रमा निम्न अनुसार प्याराडाइम शिफ्ट हुनुपर्छ भन्ने मेरो मान्यता छ। स्टेट बेस्ड इकोनोमी टु corporate based economy, trade based economy to industry based economy,
डोमेस्टिक इकोनोमी टू ग्लोबल इकोनोमी, employment based economy to self employment based economy, informal economy to formal economy. सम्माननीय सभामुख महोदय, देश आर्थिक विकासको द्रुत गतिको प्रतीक्षामा छ। आजको दिनमा नेपाली नागरिक कुनै कारणले राजनीतिप्रति बेखुसी छन् भने त्यो आर्थिक विकास नभएकै कारणले हो। मेरो स्पष्ट मान्यता छ, आजको समयमा हाम्रो राजनीति, अर्थनीति र कूटनीतिको पहिलो लक्ष्य आर्थिक विकास नै हुनुपर्दछ। आर्थिक विकास र नागरिकको जीवनस्तर परिवर्तनसँग जोडिन नसकेको राजनीति जनताबाट टाढै जाने गर्दछ। त्यसैले राजनीतिको केन्द्र भागमा आर्थिक विकास र आम नागरिकको जीवनसँग जोडिएका एजेन्डाहरू रहनुपर्दछ। बजेटले आम नेपाली नागरिकलाई यो सन्देश दिने र सोही अनुसार विकास बजेटको दिशा तय गर्नुपर्दछ। मैले भन्दै आएको छु, बजेटको संरचनागत परिवर्तन हुनुपर्दछ। विकास बजेटको अंश सबैभन्दा धेरै हुनुपर्छ र चालू खर्च निर्मम रूपमा कटौती गर्नुपर्दछ। बजेटको बुँदा नम्बर 19 मा माननीय अर्थमन्त्रीज्यूले उल्लेख गर्नुभएको छ, साधारण खर्चमा वृद्धि हुँदै गएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च लगायतको साधारण खर्च र बढ्दो ऋण भुक्तानीको दायित्व व्यवस्थापन गर्न 12 खरब 80 अरब विनियोजन गर्नु परेको छ। यो रकम कुल बजेटको 73% हुन आउँदछ। कुल बजेटको ठूलो हिस्सा यसरी छुट्याउनु पर्दा विकास कार्यका लागि स्रोत व्यवस्थापनमा चाप परेको छ। आगामी वर्षको बजेटमा चालू खर्चको अंश 65% र पुँजीगत बजेटको अंश केवल 17% रहेको छ। अर्थात् हामी 17 रुपियाँको विकास गर्नका लागि 65 रुपियाँ खर्च गर्ने तयारीमा छौं। यो भनेको सरासर देश आर्थिक विकासको द्रुत गतिमा अगाडि बढ्न सक्दैन भन्ने कुराको आत्मस्वीकारोक्ति हो भन्ने म मान्दछु। यो अवस्था अहिले आएको होइन, धेरै वर्षदेखि बाटो बिराएको हाम्रो राजनीति, अर्थनीति र कूटनीतिको उपज भने पक्कै पनि हो। यसलाई परिवर्तनको दिशामा हिँडाउनु परेको छ। अहिले त हाम्रो अवस्था कस्तो भयो भने देशले वार्षिक रूपमा भुक्तानी गर्नुपर्ने ऋणको सामा ब्याज भन्दा पनि हाम्रो विकास बजेटको अंश सानो हुन थाल्यो। यस बजेटमा सामा ब्याज भुक्तानीको लागि विविध वित्तीय व्यवस्थापनतर्फ 17% र विकास कार्यक्रमका लागि पनि 17% नै बजेट विनियोजन गरिएको छ। यो हाम्रो अर्थतन्त्रको लागि अर्को गम्भीर सूचक हो भन्ने हामीले बुझ्नु पर्दछ। हामीले देशको समग्र अर्थतन्त्रको ट्रान्सफर्मेसनका लागि अत्यन्तै फराकिलो सोच लिनु पर्दछ। मान्य के राख्नुस्, हामी स्पष्ट हुनु पर्दछ। एकैछिन मान्य, मैले समय उहाँलाई दिएछु। सम्माननीय सभामुख महोदय, हाम्रो प्रतिनिधि सभाको नियमावली 21 को घमा लेखिएको छ, यो सम्मानित सदनमा कसैलाई अपमानजनक शब्द प्रयोग गरिने कुरा चाहिँ हुँदैन। नेपाली उखानलाई लिएर जहिले पनि नेपाली महिलामाथि आक्रमण गरिन्छ। यो कुरा कहिलेदेखि अन्त्य हुन्छ, यो कुरा म सोध्न चाहन्छु। जहिले पनि उखान टुक्का गर्दा महिलामाथि नै यो सदनमा बोलिनु पर्ने, कहिलेदेखि हामी यो नेपालको समाजलाई सुसंस्कृत, सभ्य, समान खालको समाज बनाउन चाहन्छौँ? यो चाहिँ आपत्तिजनक शब्द छ। जब पर्यो राति तब बुढी ताती भन्ने जस्ता धेरैचोटि हामीले धेरै माननीयहरूका मुखबाट यस्ता उखान टुक्का सुनेका छौँ। अबका दिनदेखि आज यो उसबाट काटियोस्, रेकर्डबाट काटियोस् र आजका दिनदेखि कुनै पनि माननीय संसदहरूले महिलाका नाममा विगतमा परम्परागत ढंगले बोलिने त्यस्ता शब्दावली प्रयोग गरिने कुरा पनि अन्त्य गरियोस् भन्न चाहन्छु। मान्य सदस्य बसौं। वक्ता मान्य सदस्यले छलफलमा भाग लिएर बोलिरहँदाखेरि जब पर्यो राति तब बुढी ताती भन्ने शब्दावली लैंगिक प्रयोग गर्नुभयो, जो लैंगिक मैत्री नभएकोले गर्दा रेकर्डबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु यो शब्दलाई। मान्य सदस्य आफ्नो कुरा अगाडि लानुहोस्। आगामी वर्षको चालू बजेट खर्चको अंश 65% र पुँजीगत बजेटको अंश 70% छ। अर्थात् हामी 17 रुपियाँको विकास गर्नका लागि 65 रुपियाँ खर्च गर्ने तयारीमा छौं। यो भनेको सरकार सरासर देश आर्थिक विकासको द्रुत गतिमा अगाडि बढ्न सक्दैन भन्ने कुराको आत्मस्वीकारोक्ति हो। यो अवस्था अहिले आएको होइन, धेरै वर्षदेखि बाटो बिराएको हाम्रो राजनीति, अर्थनीति र कूटनीतिको उपज भन्ने पक्कै पनि हो। यसलाई परिवर्तनको दिशामा हिँडाउनु परेको छ। अहिले त हाम्रो अवस्था कस्तो भयो भने देशले वार्षिक रूपमा भुक्तानी गर्नुपर्ने ऋणको सावा ब्याज भन्दा हाम्रो विकास बजेटको अंश सानो हुन थाल्यो।
यस बजेटमा सामा ब्याज भुक्तानीका लागि वित्तीय व्यवस्थातर्फ 17.55% र विकास व्यवस्था कार्यक्रमका लागि पुँजीगत तर्फ 17.25% बजेट विनियोजन भएको छ। यो हाम्रो अर्थतन्त्रको लागि अर्को गम्भीर सूचक हो भन्ने हामीले बुझ्नु पर्दछ। हामीले देशको समग्र अर्थतन्त्रको ट्रान्सफर्मेसनका लागि अत्यन्तै फराकिलो सोच लिन सक्नु पर्दछ। हामी स्पष्ट हुनु पर्दछ। अर्थतन्त्रलाई अर्को तहमा नेक्स्ट लेभलमा पुर्याउन हामीसँग केवल दुईटा विकल्प छन्। पहिलो जलविद्युतको निर्यात र दोस्रो पर्यटन प्रवर्धन। भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्न चाहेको सार्वजनिक घोषणा गर्नुभएको छ। अब हामीले सोच्नुपर्छ कि के हामी 10 वर्षमा भारतलाई 10,000 मेगावाट विद्युत बेच्न सक्ने हैसियतमा पुग्ने छौं त? त्यसका लागि हामीले कुन कुन परियोजनामा काम गर्दैछौं? के दुनियाँका उत्पादकहरूले बजार खोजिरहेको बेलामा हामीसँग यस्तो चीज जसलाई बजारले खोजिरहेको छ तर हामीले के दिन सकेका छौं? अहिले हाम्रो अवस्था कस्तो छ भने जलविद्युत परियोजनाका लागि 35 सरकारी निकाय, 26 विभाग र 7 वटा मन्त्रालयबाट लगानी स्वीकृतिको चक्र पूरा गर्नु पर्दछ। यस पृष्ठभूमिमा लगानी बोर्डको औचित्यमाथि प्रश्न उठ्छ के हामीले यही नीति बेहोर्नका लागि लगानी बोर्डलाई एउटा सिंगल विन्डोको नाममा स्थापना गरेका थियौं? लगानी बोर्ड जस्ता संस्थाले लगानीकर्ता र सरकार बीच सेतु बन्ने, लगानीका लागि मार्केटिङ टुलको रूपमा काम गर्नमा सफलता पाएको अन्य मुलुकको उदाहरणका आधारमा यसको स्थापना भएको थियो। विश्वव्यापी रूपमा मुलुकका कूटनीतिक मिशन समेतको सहयोगमा लगानी प्रवर्धन गर्नुपर्ने बोर्ड अर्को दिशातर्फ मोडियो। यो हरेक मन्त्रालयको प्रतिद्वन्दी रूपमा विकास भयो। बजेटमा मुद्दा नम्बर 180 पर्यटन प्रवर्धनका लागि 22-23 देखि 32 सम्मलाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरिएको छ। सन् 2023 मा 10 लाख पर्यटन भित्राउने लक्ष्य लिएको छ। 2023 मा 5 महिनामा 4 लाख पर्यटक भित्रिएको तथ्य सकारात्मक छ। छिमेकी मुलुक भारत र चीनसँग हाम्रो कूटनीतिलाई प्रभावकारी बनाउने हो भने आगामी 5 वर्षमा नेपालमा 50 लाख पर्यटक भित्राउन सकिन्छ भन्ने मेरो मान्यता हो। 50 लाख पर्यटक नेपाल भित्रिनु भनेको हाम्रो बेरोजगारीको समस्या करिब 60% समाधान गर्नु मात्र नभई हाल विदेशमा रहेका 50 लाख भन्दा बढी नेपालीलाई पनि स्वदेश फर्काउन सकिन्छ। काठमाडौँ, पोखरा, भैरवाबाट भारत र चीनका सेकेन्ड टियर सिटिजहरूमा सिटी टु सिटी उडानको व्यवस्था मिलाउनु अत्यन्तै जरुरी छ। भारतका गोरखपुर र दरभंगाका एयरपोर्टहरूमा उडान नामक स्किमले ल्याएको रूपान्तरकारी परिवर्तन हाम्रा आँखा अगाडि छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। अरबौं लगानी गरेर निर्माण गरिएका पूर्वाधारलाई अधिकतम उपयोग गर्ने रणनीति बनाइनु पर्दछ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हामीले धेरै अनुभव हासिल गर्न बाँकी छ। त्यसैले यी दुईटा विमानस्थललाई व्यवस्थित रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय एयरलाइनहरूको सञ्जालमा राम्रो पकड रहेका विश्वका ठूलो विमानस्थल सञ्चालकका अनुभवी कम्पनीहरूलाई संलग्न गराउनु उचित देखिन्छ। कम्तीमा पनि विमानस्थल निर्माण गर्दा लिएको ऋणको सामा ब्याज भुक्तानीका लागि यिनै विमानस्थलबाट आम्दानी गर्न सक्नु पर्दछ। अन्यथा त्यसका लागि समेत राजस्वमै भार पर्ने र फेरि पनि ऋण लिनुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा हामीले गहिरोसँग बुझ्नु पर्दछ। बजेटको बुँदा नम्बर 494 मा आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। चालू आर्थिक वर्षको 2% को हाराहारीमा मात्रै आर्थिक वृद्धि दर हासिल हुने पृष्ठभूमिमा यो लक्ष्य हासिल गर्न कडा मेहनत गर्नुपर्नेछ। यो लक्ष्य हासिल गर्न कति लगानी आवश्यक छ भन्ने हिसाब किताब सहित सरकार एक्सनमा उत्रिनु पर्दछ। हाम्रो अर्थतन्त्रमा 6% को वार्षिक वृद्धि दर हासिल गर्न करिब 30 खरब लगानी गर्नुपर्नेछ। चालू वर्षको तुलनामा आगामी वर्षको बजेटको कुल आकार 5% ले न्यून हुँदा विकास बजेट भने 17% ले 380 अरबबाट 302 अरबमा घटेको छ। अर्थात् सरकारले गर्ने लगानीको आकार झनै खुम्चिएको छ। त्यसैले 6% को वृद्धि दरका लागि निजी क्षेत्रको भर पर्नु पर्दछ। तर निजी क्षेत्रलाई हामीले उत्साहित बनाउन सकेका भन्ने छैनौं भनेर प्रश्न गरियो भने यहाँ पनि उत्तर सकारात्मक उत्तर पाउने अवस्था छैन। निजी क्षेत्रको लगानी चालू वर्षमा 10 खरब पनि हुन सकेको छैन। युवालाई स्वरोजगार
बनाउने, प्रयोजनका लागि स्टार्टअप र उद्यमशीलतालाई प्रवर्धन गर्ने, युवाहरूलाई तालिम दिने, स्टार्टअप फन्ड मार्फत वित्तीय स्रोत उपलब्ध गराउने कार्यक्रम विगत डेढ दशकदेखि बजेटमा परिरहेको छ, प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। युवा तथा खेलकुद मन्त्रालय, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, योजना आयोग लगायतका विभिन्न नाममा यस्ता कोषहरू थन्किएर बसेका छन्, तर कुनै काममाथि कारबाही हुन सकेको छैन। यी सबै कोषहरूलाई एकीकृत गरी युवाहरूलाई सही तालिम तथा प्रशिक्षण प्रदान गर्ने र वित्तीय पहुँचमा जोड्ने काम लगाउन सकिन्छ र यो प्रयोजनका लागि देशभरि छरिएर बसेका बैंक तथा वित्तीय संस्थाका 5000 भन्दा बढी शाखालाई त्यो प्रशिक्षण र बिना धितो ऋणको समुचित प्रयोग गर्ने एकीकृत थलोको रूपमा विकास गर्नुपर्दछ। राष्ट्र बैंकले हरेक शाखाबाट 10 वटा यस्ता परियोजनाको छनौट। माननीय सदस्य, तपाईको समय सकियो। मैले सिध्याउनै लागे सभामुख महोदय। सम्माननीय सभामुख महोदय, मैले धेरै पटक देशको शिक्षाको गुणस्तर सुधारका लागि बुढा नीलकण्ठ स्कुलको देशैभरि विस्तार हुनुपर्ने कुरामा जोड दिए। बजेटको बुँदा नम्बर 210 काठमाडौँको बुढानील स्कुल र पोखराको गण्डकी बोर्डिङ स्कुलको सञ्चालन मोडालिटी अवलम्बन गरी धनकुटा, बर्दिवास, तानसेन, सुर्खेत र डडेलधुरामा एक नमुना आवासीय सामुदायिक स्कुल स्थापनाका लागि सम्भाव्यता अध्ययन र पूर्व तयारीका काम अगाडि बढाइने भनिएको छ, जसलाई म स्वागत गर्न चाहन्छु।